यहाँ जहिले लाइन हुन्छ भने यहाँ चाहिँ के सुनको तेल बेच्ने जस्तो है खतरा लाइन हुन्छ क्या कति पछि देखि यार धरहरालाई आई मिस धरहरा love you all peace. So, alright guys, hello and namaste from the light of Asia guys. Hope so सबैजना सन्चै हुनुहुन्छ होला and म पनि सन्चै नै छु and next day next vlog है and आज चाहिँ म काठमाडौँ जान लागेको काठमाडौँमा केटाहरूको नि सानो काम छ अरे सर्टिफिकेट ल्याउनु पर्ने छ हैन अनि मेरो पनि सर्टिफिकेट लिएर आउनु पर्यो एकैचोटि जाऊँ न हैन किन अब त्यो ल्याङ गरेर बस्नु है कि कसो सँगै गए साथी पनि हुन्छ हैन ओहो यहाँ मोबिल चिप्लेछ मोबिल पोखेछ यस्तैमा म एक्सिडेन्ट भएको मलाई यस्तो रिस उठ्छ यो मोबिल चुइयाउने मान्छेहरूको पठै लैलै हैन एन्ड आज चाहिँ वेदर पनि गुड नै छ है हाम्रो केटाहरू अगाडि छन् है दुईजना हेलो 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 सुनेनन् सुने ओ हो राइट तर गर्मी चाहिँ वाइल्डै गर्मी छ क्या आज गाह्रो भइरहेछ क्या अहिले पनि हुन चाहिँ हैन त्यही पनि अब फेरि भ्लग बनाउन हिँडिरहेपछि हैन मलाई केही गाह्रो साह्रो मतलबै हुँदैन क्या भ्लग भने हिँड्यो यता हिँडे हुन्छ कि म जहिले सक्सेस मिल्छ मिल्दैन थाहा छैन हैन अब फोकस भने चाहिँ हुनुपर्छ क्या के साह्रो जाम हो आम्मा वाइल्डै ट्राफिक छ ये क्या हुआ तेरी मेरी प्यार की बातें क्यों दुनिया की नजरों में आ गई है तेरी मेरी प्यार की बातें गीत गाइदिएको नि हैन गाडीको ट्रायल दिनुपर्ने यार फर्म भरेर राखेको है डेट आइसकेको थियो ठ्याक्कै लकडाउन भयो क्या ल्याङ भयो नि त गाइस ल्याङ भयो कडा हाम्रो फेरि केटाले उहाँ पुरै अस्ति नै फर्म भरेको थियो होइन त्यो पिडिएफ नै हराइदिएछ अरे के फर्म भरेको थियो अनि त्यसको एउटा पिडिएफ आउँछ नि त पेपर त्यो पेपरै हराएछ भने केटाले अनि उसमा सर्च गरेको अनलाइनमा सर्च गर्दा नि भेटेन क्या गाह्रो पर्यो गाइज गाह्रो पर्यो यदि कसैलाई थाहा छ भने भनिदिनु पर्यो यसको लागि के गर्न मिल्छ भनेर गाडीको लाइसेन्सको लागि अप्लाई हानेको ल्याङ भयो नि त गाइज ल्याङ भयो सो अलराइट गाइज अहिले चाहिँ म यहाँ कहाँ नामै नआइदियो कि कोटेश्वर आइपुग्न लाग्यो पुगेँ नै भनौँ न अब कोटेश्वर आइपुगिसकेँ होइन एन्ड अब हामी कहाँ जाँदैछौँ भन्दा पनि
हजुरहरूलाई हाम्रो यो दृश्य देखाउनेछौँ हैन। सही हो जाम खतरा रहेछ गाइज। सो अहिले चाहिँ म बानेश्वर आइपुगिसकेको छु गाइज हैन, मिठो पाडामा। CBR 250R 150R पो रहेछ महाकाडक। CBR 150 कस्तो सेक्सी देखिने हो यो 150 पनि, यत्रो हेभी देखिँदो रहेछ क्या। सो राइट गाइज, अहिले चाहिँ म भद्रकाली मन्दिरमा आइपुगिसकेको छु हैन। अब लेट्स गो लेफ्ट एन्ड राइट एन्ड लेफ्ट एन्ड राइट। गाह्रो छ आमा, यहाँ जहिले लाइन हुन्छ नि। यहाँ चाहिँ के सुनको तेल बेच्ने जस्तो है, खतरा लाइन हुन्छ क्या। धरहरा कति पछि देखियो यार धरहरालाई। आई मिस धरहरा, तर म अहिलेसम्म चढाएको छैन। एक दिन चाहिँ चढ्नुपर्छ। म जहिले चढ्छु भन्छ होइन, तर जहिले बिर्सिन्छु क्या। अहिले चाहिँ म लाजिमपाटमा छु है गाइज, मिठो पाहाडमा। गाह्रो छ। सो अलराइट गाइज है, अहिले चाहिँ म यहाँ लाजिमपाटमा छु है। मेरो सानो काम छ एकछिन यहाँ, केटाहरूको सर्टिफिकेट लिने रे होइन। मैले साथी आइदिएको, मैले चाहिँ गफ दिए मात्र होइन, मेरो सर्टिफिकेट लिन्छ भनेर। केटाहरूले मैले अस्ति नै दिइसकेँ। अब एकछिन चिसो खाने, वाइल्ड गर्मी भयो। हात यहाँ हेर्नु न, यस्तो पुरै रातै भएको छ है। अब एकछिन बस्छौँ हामी होइन। अलराइट गाइज, अब चाहिँ हामी जान लागेको। अब खाजा खान्छौँ होला गएपछि होइन कि कसो हो। अब अनि पाइलट बाबा जाने कुरा भइरहेछ। एकछिन पाइलट बाबा जाऊँ होइन, त्यहाँ गएर मिठो ड्रोन सट हान्नुपर्छ गाइज। सही हो। तेल सक्यो थाहा नै हुँदैन भने अहिले त के भएको हो। पेट्रोल सक्यो गाइज। कति चाँडो 3 लाइन आउँछ नै थाहा हुँदैन महाकाडक। गाह्रो पर्ला नि त होइन। सो अब सिधै हामी पाइलट बाबा जाने ठाउँनेरि पुगेपछि मात्र भेट्छौँ होइन। किन भन्दाखेरि मेरो गोप्रोमा धेरै चार्ज छैन। आज मैले अर्को एक्स्ट्रा ब्याट्री ल्याउन भुलेछु है त गाइज। मिठो पारामा है पानी पर्यो गाइज, पानी पर्यो। ल एकैचोटि पानी परिदिएर थाहा नै छैन। ल्याङ भयो त गाइज, ल्याङ भयो। ल एक्कासी उतापट्टि पानी पर्यो, यहाँ चाहिँ रोक्यो जस्तो। ल एकैचोटि के हो अचम्म छ बा, के हो यस्तो। सो अलराइट गाइज, अब चाहिँ हामी पाइलट बाबातिर जाँदैछौँ होइन। पाइलट बाबा जान लागेको। एन्ड देन यदि पोसिबल भयो भने वेदरले साथ दियो भने मिठो ड्रोन सट हान्छु होइन। आई स्वेयर गाह्रो छ।
पानी पर्यो त के गर्ने त्यही भने हेर न वाइल्डै पानी परिरहेको डुबिन्छ त तँ जाउँ त्यहाँ गएर बस्दिउँ बरु त्यही खाजा खाने ठाउँमा गाह्रो छ हामी चाहिँ फर्क्यौँ माथि वाइल्डै पानी परिरहेको रहेछ है अब ड्रोन सट पनि मिठो मिठो हान्ने सोच्दै थियो आज त्यस्तै भयो हेर्नु गाइज पानीले ल्याङ हान्छ फेरि आज एक दिनको मात्र सोचेर भएन होइन फेरि अहिले यो लास्टै उस छ कि अहिले एकदम बिरामी हुने चान्सेस बढिरहेको छ होइन सिजन चेन्ज भएको कारणले मलाई नै हल्का रुगासुगा लागिरहेछ त्यही भएर यस्तो पानीमा भिज्दै चाहिँ नगरौँ होला है बरु अर्को दिन गरौँ ल होइन हेल्थ भन्दा ठुलो कुरो केही छैन गाइज यामा सर्भिस भ्यान मेरो बाइक यामा हो है यसको नि यामा हो दुईटा बाइक अट्छ कि गर्दैन पानी पर्ला अब हालेर लिएर जानु पर्ला गाइज गाह्रो छ होइन अलराइट गाइज अब खाजा पनि खाइयो होइन च्याट्ट पारामा अब चाहिँ हामी निस्किसकेका छौँ यहाँ जग्गा त्यहाँ आइपुग्यो हामी होइन जग्गा त्यहाँ आइपुग्यो अब ब्याक टु होम होइन आज यो वेदरको कारणले पाइलट बाबा पनि जान पाइएन एन्ड हजुरहरूलाई मिठो भ्लग दिन पाइएन रियल्ली सरी फर द्याट है नेक्स्ट टाइम फेरि मिठो भ्लग हानौँला नि होइन के छ र सो आज चाहिँ अब भ्लग लामो नबनाऊँ होला होइन मेरोमा ब्याट्री छैन है यसो एक दुईवटा सिनेमेटिक हेरौँ है मिठो पारामा सो अलराइट गाइज है अब चाहिँ म बनेपा आइसकेको छु होइन एन्ड आजको भिडियो कस्तो रह्यो प्लिज डु कमेन्ट डाउन गाइज है एन्ड जो नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला होइन सब्सक्राइब त हान्नै पर्ने हुन्छ हजुरले होइन हजुरहरू बिना मधुरो गाइज मधुरो होइन नि म अधुरो सो आजको लागि यति नै भन्दै बिदा माग्न चाहन्छु लभ यु अल पिस आउट